तपाईँको टिम होल टिमलाई एकदमै हार्दिक कङ्ग्रेचुलेसन मात्र मेरो हुने छैन. थ्याङ्क यू सो मच केकी, यु आर द बेस्ट. तपाईँले त हामीलाई रुवाइदियो है, त्यो सानो जुनु हो सच अ पर्फेक्ट इमोसन एम्प्लिफाई भएर त्यहाँ एकदमै बिफोर भयो. 26 वर्ष भयो यहाँ लागेको, मलाई 26 वर्ष लाग्यो. कति वर्षको हुनुभयो तपाईँ? मैले गड मदर नै भनिदिएको छु, सुन्नु भएको छ कि छैन? मैले बालकमा देखेकोहरू, बाल्यकालमा देखेका कुराहरू, यस्तो सानो उमेरमा यति राम्रो गर्नु, तपाईँहरूको भविष्य उज्जवल छ. तपाईँले धेरैलाई थ्याङ्क यू. यस्तै घटनाहरू सुनेको थिएँ, हामी डराएर हेर्न नजाने, त्यो पिटेको, त्यो शास्ति दिएको, आइमाईहरूले दुःख पाएको देखेको छु मैले जीवनमा. मेरो त छोरी जस्तो मान्छे होइन, आज यति सानो उमेरमा यस्तो राम्रो काम गरेको छ. थ्याङ्क यू. हाउ डिड यु लाइक इट? जस्ट फ्यू वर्ड्स. थ्याङ्क यू. कस्तो लाग्यो सिनेमा? नीड टु वर्क मोर है. थ्याङ्क यू. कीप ऑन गोइङ. थ्याङ्क यू. लिएर पुरुषको दृष्टिकोणले यस्ता कथाहरू महिलाहरूलाई हेर्दा कस्तो अनुभूति हुँदो रहेछ? स्ट्रङली मेसेज दिनुभएको छ. कस्तो भन्नुलाई भनेदेखि दुई धारे तलवार जस्तो कि है, एकतर्फ मलाई लाग्दैछ कि माने यो सब गर्नमा पुरुषको कति ठुलो हात छ होइन, एकतर्फमा आफै पुरुष छु, फेरि एकदम प्रोग्रेसिभ माइन्डको पुरुष, यो देख्दाखेरि साह्रै दुःख लाग्छ. र अर्को कुरा के लाग्छ भन्दाखेरि, मैले सुरुमै भने नि यो मुभी जुन बनाउनु भयो नि त्यो नै इट्स सेल्फ तपाईँहरूको ठुलो आँट हो क्या. र आइएम स्योर हामी जस्तै मान्छेहरू सबैले तपाईँहरूको सोसियल मिडियामा तपाईँहरूको लागि भने आई डेफिनेटली विल राइट लट अफ थिङ्स अबाउट दिस मुभी. यो करेजको लागि के भन्न मान्छे? त्यही त मैले भने नि, करेजको लागि त मैले भने सुरुमैदेखि एकदम पुरा एक यो करेज लिनु नै ठुलो कुरा हो क्या है. आई होप द्याट यो जुन करेज लिनुभयो यसको लागि दर्शकले के कसरी अब गर्यो भन्दाखेरि, ज्यादा से ज्यादा हामीले चाहिँ सोसियल मिडियामा लेखेर इन्करेज गरेर यो सिनेमाले यो सिनेमा दिस मुभी डज जस्ट मस्ट डु भेरी गुड बिजनेस. नभएदेखि अरू कसैले फेरि यस्तो मुभी बनाउनु आँट गर्छ? अल्टिमेटली इट इज द बिजनेस द्याट काउन्ट्स होइन. त्यस कारण आई रियली होप द्याट दिस मुभी डज गुड. आई रियली कङ्ग्रेचुलेट यु है. बनाउँदाखेरि जुन नेपालको समाजमा जुन विकृतिहरू छ, जुन कुरीतिहरू छन्, जुन अहिलेको महिलाले भोगिरहनु परेको छ, हरेक वर्ष हामी तराई पहाडमा यस्तो सुन्छौँ, त्यसलाई उजागर गरिदिनु भयो यसले. यहाँलाई धेरै धेरै धन्यवाद. यस्तै महिलामा यस्तो चेतना, एकदम यसले चेतना जगाउँछ. के रहेछ त हाम्रो समाजमा, के रहेछ त बोक्सी भनेको, कसरी महिलाहरू पीडित भएका छन्, कस्तो किसिमको एउटा शोषणमा बाँच्नु परेको छ भन्ने कुराले यसले एकदम उजागर गरेको छ. यहाँलाई धेरै धेरै धन्यवाद. मैले चाहिँ अहिलेसम्म के अरे यस्तो समाजमा बोक्सी भन्ने सुनेको हो होइन, शब्द मात्रै सुनेको थिएँ कि, तर यस्तो चाहिँ क्राइम यस्तो हुन्छ भन्ने त मैले इमेजिनै गरेको थिइनँ. आज त म त कुन संसारबाट कुन ठाउँमा आएको, साँच्ची रियल्ली म त हाफ मुभी मैले हेर्नै सकिनँ. हजुर, मतलब त्यस्तो पीडा भयो कि, यस्तो यस्तो पनि हुँदो रहेछ कि, रियली मलाई कल्पनै भन्दा बाहिर मैले सोचेकै थिइनँ यस्तो हुन्छ. सुन्थेँ यस्तो खुवाउँछ यस्तो गर्छ भनेर, खास यसो रहन, तर रियली म त सो आज चाहिँ यति ठुलो पीडा भयो नि, महिला भएर जन्मिनु नै के त्यो सराप हो त, त्यो हो सबैबाट झन् खिचेको बेलामा झन् यस्तो समाजमा नारीहरूले नै गर्ने, म त बाफे म त भन्नै सक्दिनँ. बाबा कङ्ग्रेचुलेसन, यस्तो एक्टिङ थियो. हामी हलमा छिर्यौँ, छिर्ने बित्तिकै पहिलो महिला हुनुहुन्थ्यो जो उठेर थप्पडी बजाइरहनु भएको थियो अनि आफ्ना आँखाका आँसुहरू रोक्ने कोसिस गरिरहनु भएको थियो तर सक्नु भएको थिएन. कस्तो अनुभूति भयो सिनेमा हेर्नु? निशब्द निशब्द यस्तो मुभी पनि नेपालमा बन्द रहेछ भने जस्तो भयो कि. यति धेरै सिनेमाहरू हेऱ्यो है, तर एकैछिनको लागि मात्रै आनन्द. यो त अब के भन्ने, अब यस्तो मानसपटलमा यस्तो बस्यो कि, बोक्सी भन्ने के हो थाहा पनि थिएन कि, सुनेको मात्रै पत्रिकामा है. बोक्सीले यति धेरै यातना बेहोर्नु पर्दो रहेछ, बोक्सी भन्ने एउटा शब्दले पनि एउटा महिलालाई कस्तो छेदविछेद पारेको रहेछ, उसको दिमागलाई कस्तो गराएको रहेछ, उसको परिवारलाई कस्तो भएको थियो होला त्यो बोक्सीको एउटा सानो भनौँ न मानिसले एउटा आरोप लगाइदिँदाखेरि कि. त्यो एकदमै यो कुरालाई हजुरले कस्तो राम्रोसँग उजागर गरे है, त्यो
really appreciate. एकदमै को टिम होल टिमलाई एकदमै हार्टली कंग्रेचुलेसन म त मेरो हुनै छैन. थ्याङ्क यू सो मच केकी, यु आर द बेस्ट, लभ यु सो मच. मैले कङ्ग्रेचुलेसन्स है, तपाईँको एक्टिङ सो पर्फेक्ट पर्फेक्ट. अनि मलाई सबैभन्दा हामी चाहिँ आसमानबाट हो क्या, सेन्ट मेरिज एसोसिएसनबाट होइन. अनि तपाईँ तपाईँले त हामीलाई रुवाइदियो है, त्यो सानो जुनुको सच पर्फेक्ट होइन. अनि तपाईँ र सानो जुनुको जुन तपाईँको मनको कुरा गर्नुहुन्छ, आई फिल द्याट वाज द बेस्ट पार्ट इन द मुभी. क्यान आई हग यु? म्याम, कस्तो अनुभूति भयो? यस्तो भयो, यो एकदमै रोलरकोस्टर राइड जस्तो भइरहेछ क्या. हामीलाई इमोसन्सको पनि हुन्छ नि उतार चढाव, 3 वर्षदेखि अगाडिको कुरादेखि लिएर यो अस्ति भन्नुभयो ओपनिङ डे हो कि होइन, सपना हो कि सरियल हो कि भनेर. साँच्चै कि त्यो दिन त मेरो हामी त ब्ल्याङ्कै थियो, इमोसनै थिएन मसँग त. म त ब्ल्याङ्क, कति दिनदेखि सुत्या थिएनौँ, कति दिनदेखि कस्तो गाह्रो दिनहरू बिताइरहेको थियौँ. अनि यहाँबाट मेरो पोएट आइडलमा सुटिङ थियो, मलाई थाहा छैन त्यो इमोसन एम्प्लिफाई भएर त्यहाँ एकदमै विभोर भएछ. स्क्रू यु एन्ड योर कम्पनी. म्यारी, वेयर द हेल आर यु? म त अस्ति जाउँदै हुँदिनँ. फादर, खुट्टा हान्छु चाहिँ फेरि. अहिले अब फुटेजहरू हेर्दाखेरि ओहो, म त्यो दिन कस्तो भएछ, त्यो सबै 3 वर्षको चिजहरू सबै चिजहरू निस्क्यो जस्तो लाग्छ क्या मलाई. अनि अब महिलाको विषयले छुने पनि भएको भएर यो चिजलाई हामीले जस्तो सोचेर जस्तो मेरो मनमा लागेको थियो मनन गरेर मैले चाहिँ गर्छु यो भनेर आँटेको थिएँ, अब आज चाहिँ दर्शकहरूले पनि सेम कनेक्सन र त्योभन्दा पनि डिपर लेयरमा के हामीले देख्दै नदेखेको लेयर्स पनि लिएर आउँदाखेरि चाहिँ मलाई कस्तो, म आज चाहिँ एकदम नै इमोसनल भएँ. जसरी उहाँहरू अब सायद त्यसलाई राम्रोसँग शब्दमा पनि व्यक्त गर्न सक्नेहरू हुनुहुन्थ्यो आज होइन, अनि कर्मशील पनि हुनुहुन्छ, वुमेनकै लागि कति काम, कति वर्षदेखि उहाँहरू आफ्नो जीवन समर्पण गर्नुभएको छ कि अर्को महिलाको जीवन उत्थान गर्नको लागि. सो उहाँहरूले यसलाई कसरी लिनुहुन्छ भन्ने थियो, यस्तो डिप कनेक्टेड फिल गर्नुभयो नि उहाँहरूले. मैले त कस्तो, मैले कस्तो इमोसनल भएँ, म त मलाई थाहै छैन कस्तो गाह्रो भयो मलाई. यो मैले अघि पनि भने नि, 10-15 वर्ष सिनेमा इन्डस्ट्रीमा तपाईँलाई अनेक आरोप, ट्याग र लालसनाहरू दिइन्थ्यो सिनेमालाई लिएर, सिनेमाको तपाईँको करियरलाई को यात्रालाई लिएर होइन. जसरी बोक्सीको आरोप लगाइन्छ समाजमा, सिनेमा क्षेत्रमा धेरै आरोपहरू लगाइयो तपाईँलाई. तपाईँ सरल र अब्बल अभिनेत्रीको रूपमा परिचित हुनुहुन्छ, तर बक्स अफिसको आँकडालाई लिएर तपाईँलाई पनि धेरै आरोपहरू लगाइयो. जुन प्रकारको ट्याग दिइन्छ त्यो आफैमा विकृति हो, त्यो आफैमा समाजमा नहुनुपर्ने कुरा हो. जुन ट्याग तपाईँले सिनेमा इन्डस्ट्रीमा पाइरहनु भएको छ होइन, त्यो सबैको जवाफ एकैपटक बोक्सीको घरले दिँदा, सिनेमा पनि त्यही कन्टेक्स्टको, आफूले आलोचना र प्रयोग भएका शब्दहरू पनि त्यही कन्टेक्स्टका, सबै कुराको सम्मिश्रणको जवाफ एकैपटक दिँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ? त्यस्तरी त सोच्न पनि भएको छैन अनेस्टली, त्यो सम्बन्धी विचार विमर्श विश्लेषण गर्ने समय अझै पाएको छैन. तर जसरी सोसियल मिडियामा सबैले सपोर्ट गरेको पाएको छु, एक हिसाबले त्यो एउटा रेभोल्युसन आएको जस्तो खालको फेज फिल भइरहेछ कि नारी प्रधान चलचित्रहरू अब बन्नेछन्, अब फरक खालको विषयहरूमा पनि मजाले चाहिँ अभ्यासहरू गर्नुहुनेछ फिल्म मेकर्सहरू, जो चाहिँ चल्छ कि चल्दैन, आँट नडराउने, अब उहाँहरूको लागि पनि एउटा बाटो खुलेको छ जस्तो. त्यो आई डोन्ट नो, मैले चाहिँ त्यो पर्सपेक्टिभबाट हेरिरहेको छु. अब मेरो त त्यो सानो गौण कुराहरू भयो, मैले त्यो लिएर आएर त्यो यो ठुलो चिजलाई मैले गर्नु हुँदैन होइन, त्यो माइनर कुराहरू भए त्यो अभियसली हामी ह्युमन भइसकेपछि जहाँ छौँ त्यहाँ केही चिज सफल हुँदाखेरि भाग्यमानी भन्ने, अभागी भन्ने, यो हाम्रो पार्ट अफ डेली लाइफ. जसरी भन्यौँ न, हाम्रो
ठुल्ठुला अन्धविश्वासहरू यस्तरी जगडेका छन् जहाँ चाहिँ मान्छेको जीवन मृत्युको सवाल हुन्छ होइन, जीवनभरको ट्रमाको कुरा हुन्छ, त्यो त्यो कुराहरूमा यो एकदम गौण कुराहरू भयो कि मेरा लागि। सो मैले त्यस्तरी यसलाई चाहिँ निहालिनँ। सो यही हो कि जुन विषयमा चलचित्र बनेको छ र यो जुन मासमा पुग्नुपर्ने उद्देश्य हामीले बोकेको छौँ त्यो चाहिँ पुरा हुन जरुरी छ र त्यहाँसम्म हामी भर्खर पाइला अगाडि मात्र सरेको छ। यो इट्स एकदमै बिगिनिङ फेज हो नि त, त्यहाँसम्म पुग्नलाई दूर दराजमा मैले फर्स्ट डे पनि भनेको थिएँ यो चलचित्रको उद्देश्य नै अर्कै छ के, व्यावसायिक रूपमा सफल छ त्यसले एक किसिमको खुसी दिएको छ तर एकदम ठुलो आत्मसन्तुष्टि चाहिँ सायद त्यो बेलामा मिल्छ हामीलाई जब दूर दराजका महिलाहरूमा पनि जहाँ धेरैभन्दा धेरै यस्ता घटनाहरू घटेका छन्, महिलाहरू पीडित छन्, त्यहाँ हामीले स्क्रिन गर्न सकौँ, त्यहाँको अडियन्सलाई अलिकति भए पनि आई डोन्ट नो सामाजिक चेत अलिकति भए पनि उथल पुथल मनमा हुनसकोस् यो चलचित्र हेरेर, त्यो नै छ। सुलक्षणजी डेब्यु निर्देशन होइन, मान्छेका आफ्नो आफ्ना सपना सोचाइहरू हुन्छन् आफ्ना सिनेमालाई लिएर, यो प्रकारका सिनेमाहरूको व्यवसाय जरुरी थियो र तपाईँहरूले त्यसको प्रुफ गरिदिनु भयो यो प्रकारका हाम्रा समाजका कथाहरू पनि पुरा हुन्छन् भनेर होइन। म तपाईँलाई सिनेमा यो बिजनेस यो केही सोध्दिनँ, एउटा डेब्यु निर्देशकको सफलताको खुसी के हुँदो रहेछ यो भनेर ठ्याक्कै भन्नै सक्दिनँ के भइरहेछ। मेरो लागि जहिले पनि कथा महत्त्वपूर्ण हुन्छ र म 26 वर्ष भयो यहाँ लागेको, मलाई 26 वर्ष लाग्यो। कति वर्षको हुनुभयो उमेर तपाईँ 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 अब उमेर त नभनौँ, म कलाकार भएर पनि काम गर्नुपर्छ, तपाईँहरू मभन्दा धेरै सानो हुनुहुन्छ। एउटा को इन्सिडेन्ट भनिदिन्छु अनि तपाईँको आफ्नो इमोसन्स एक्सप्रेस गर्नु होला ल। अस्ति यहाँ हाम्रो त्यही सुरुको दिनमा आएको थियो अनि उहाँले एउटा वर्ड एक्सप्लेन गर्नुभयो कि मैले त रोहितजी र बिम्बले सपोर्ट दिइराखेकोमा के भन्नुहुन्छ भन्दा तपाईँले आफ्नो ज्वाइँले एकदमै धेरै सपोर्ट दिनु ज्वाइँले भइरहेको थियो कि मैले होइन 40 कटेसी रमाउला भन्ने मैले पत्ता लगाएँ प्लिज एक्सप्रेस। मलाई अहिलेसम्म अन्यलता छ तर मेरो लागि जहिले पनि यो व्यवसाय यो मेरो लागि सफलता भनेको चाहिँ कथा नेपाली कथा लेख्नु हो, हाम्रो कथाहरू लेख्नु हो। मैले नाटकमा पनि कहिले पनि विदेशी नाटक गर्दिनँ, म नेपाली नाटक नै लेखेर गर्छु भनेर लेखन सुरु गरेको हो। मैले अहिलेसम्म 13-14 नाटक लेखिसकेँ र सबैमा माटोको सुगन्ध छ। म मेरो देश खोज्ने मान्छे, मेरो माटो खोज्ने मान्छे र मेरो आफ्नो कथाहरू खोज्ने मान्छे र आज मलाई हाम्रो कथा यो देशको कथा यो हाम्रो दिदी बहिनीहरूको कथा यसरी सबैले सुनिदिँदाखेरि एउटा स्टोरी टेलरलाई त्योभन्दा ठुलो केही हुँदैन रहेछ। म त निर्देशकको एउटा कथा वाचन गर्ने मान्छे त हो। सो यो कथा जहाँसम्म मैले सोचेर लेखेको छु त्यहाँसम्म पुगेको छैन। दुसरो के केजीले भन्नुभयो यो गाउँ गाउँसम्म पुग्नुपर्छ, अझ पनि जस्तै तराईका भूभागहरू भयो, अझ भित्री भूभागहरू भए, पश्चिम भयो, माथि पश्चिम भयो, यस्ता भित्रभित्र गाउँहरूसम्म चाहिँ यो कथा कसरी पुग्न सक्छ र म यो कथा त्यहाँसम्म कसरी भन्नु। मलाई जहिले पनि के लाग्छ एउटा कथाले तुरुन्तै परिवर्तन सम्भव छैन तर यो कथाले त्यो परिवर्तनलाई सुरुवात गर्न सक्छ र केही समयमा परिवर्तन ल्याउन सक्छ। सो मलाई चाहिँ अझ यो कथा चाहिँ जहाँसम्म पुग्नुपर्ने त्यहाँसम्म पुगिसकेको जस्तो लाग्दैन र पुग्न सक्ने सम्भावनाहरू चाहिँ अब देखिँदैछ। जसरी अहिले हाम्रो दर्शकवृन्दहरूले यसलाई प्रतिक्रिया दिनुभएको छ, यो प्रतिक्रियाले चाहिँ यो कथा अझ जनमानसमा जान्छ भन्ने आशा चाहिँ लिएको छु र जानु पनि पर्छ र यस्तो कथाहरूलाई पुर्याउनु पनि पर्छ किनकि केकेजीले कहिले पनि यो फिल्म अथवा पैसा कमाउँछु भन्ने बनाएको फिल्म होइन। यो हामी सुरुबाटै क्लियर थियो यो त यो त अब यो भनेको चाहिँ बनाएको आँट गरेरै बनाएको फिल्म हो तर व्यावसायिकता भन्दाखेरि पनि एउटा उहाँले यतिसम्म मलाई छोडिदिनु भएको छ कि जसरी बनाउनुहुन्छ तपाईँको सिनेमा हो भनेर छोड्नु भएको छ कि निर्देशनमा उहाँले कहीँ केही मलाई मुभ गर्न दिनु मुभ गर्नु भएको छैन कि म आफै गरेको छु। सो यो कथालाई चाहिँ जसरी मन पराइदिनु भएको छ यो अझ धेरै ठाउँमा पुग्नुपर्छ र हामी कसरी पुर्याउने भन्ने चाहिँ अब चाहिँ सोचमा छौँ। एउटा अन्तिम प्रश्न नै बिदा हौँ, हामी भन्दा पनि तपाईँहरू यति धेरै थाक्नु पनि भयो होला हरेक हलहरूमा दर्शक, यो तपाईँहरूको जिम्मेवारी पनि हो, कस्तो यति सेन्सिटिभ इस्यु उठाउनु भएको छ र दर्शकहरूले कसरी लिइरहनु भएको छ भनेर बुझ्नको लागि पुग्नै पर्छ किनभने तपाईँहरूको पहिलो र अन्तिम यो सिनेमा होइन भन्दा धेरै
पछिसम्म समाजलाई भन्नु छ, समाजका कथाहरूलाई भन्नु छ, थकान छ तर पनि एक्सप्रेस गरिरहनु भएको छ, होइन अभिव्यक्ति लिइरहनु भएको छ दर्शकहरूसँग बसेर। सुलक्षणजी, यो रोलरकोस्टरमै हुन्छ, तपाईँहरू एक्सप्रेस गर्न पाउनु भएको छैन होला, होइन तपाईँको एउटा, तपाईँले एउटा यस्तो कथा उठाउनु भएको छ जसलाई हत्तपत्त झट्ट सुन्दाखेरि लगानी गर्नको लागि निर्माताहरू तयार हुँदैनन्, किनभने जुन प्रकारको सिनेमाको माहौल चलिरहेको छ र जस्ता प्रकारका सिनेमाहरूलाई कमर्सियलको ट्याग दिन्छ त्यहाँ मात्रै निर्माताहरू अगाडि बढ्छन्। आज दिल खोलेर धन्यवाद दिनुहोस् केकीलाई, जसले तपाईँलाई विश्वास गरिन्, तपाईँको कथालाई विश्वास गरिन् र यो बनाउने अवसर दिन। मैले केकीलाई जहिले पनि भन्छु, मैले गड मदर नै भन्दै छु, सुन्नु भएको छ छैन। नारीको उत्थानको कुरा गरिराख्दाखेरि एउटा पुरुषलाई उत्थान गरिरहेको छ केकीले, त्योभन्दा ठुलो के हुनसक्छ? यो त फेरि हामी त्यही गेममा गयौँ, यो गर्नुहुन्न भनेर चिज गरेको, फेरि अर्कोलाई गर्नुहुन्छ, फेरि इट्स द सेम थिङ सेम थिङ। बट मैले धन्यवाद, ऊ जहिले पनि धन्यवादको पात्र हो, म मेरो लागि जहिले पनि धन्यवादको पात्र हो। यो लामो समय भयो नि त मैले यो गर्न खोजिरहेको, सिनेमा बनाउन खोजिरहेको, यो बोक्सी घर बनाइसकेपछि पनि मैले धेरैजनासँग कुरा नगरे त होइन, मेरा चार पाँचवटा नाटकको लागि म लभिङ गरि नै रहेको थिएँ, तर त्यो बिचमा के आफैले, फेरि मैले बोलाएर पनि होइन, आफैले यो नाटक हेरेर त्यसको केही समयपछि यो फिल्म बनाउँछु भनेर आउनु आफैमा एउटा ठुलो कुरा हो। सो म चाहिँ केकीलाई जहिले पनि धन्यवाद दिन्छु, त्यो कसैले भन्नै पर्दैन, मेरो लागि जहिले पनि ऊ आत्मीय छ, जहिले पनि मेरो धन्यवादको पात्र छ। केकीलाई हक गर्छु, थ्याङ्क यू सो मच, कि समाजको एउटा भनौँ न, समाज अब समाजमा राम्रो नराम्रो सबै पक्ष हुन्छ होइन, एउटा नराम्रो पक्षलाई हामीले जहिले पनि देखाएर त्यसलाई अलिकति सुधार्ने कसरी भन्ने कुरातर्फ जानुपर्छ होइन। आज यो मुभी मैले धेरैपछि नेपाली मुभी हेरेको, यो मुभी चाहिँ एउटा चाहिँ इन्टरनेसनल लेभलमै अवार्ड पाउनुपर्छ जस्तो पनि लाग्यो मलाई, जुन तरिकाले त्यो हाम्रो समाजमा भनौँ होइन बाल विवाह भयो, त्यो छोरी त्यो प्रथा अहिले पनि चलरहेको छ, त्यो छोरी जसलाई विवाह भनेको के हो, जीवन भनेको के हो, श्रीमान भनेको के हो भन्ने कुरा थाहा छैन, जसलाई बिहा गरेर पठायो दाई भनेर सम्बोधन गर्थे, र उसको पेन, उसको त्यो पहिलो रातको पेन सबै हेर्दाखेरि हामीलाई एकदमै छेउछाउ सबै यो मुभीमा एकदमै रोइरहेको थियो, र हामीले यस्तै गरिकन एउटा म त महिला उद्यमी महासङ्घको एउटा उद्यमीहरू बनाउने भन्ने उसमा आर्थिक सशक्तिकरणको पाटोमा हामी महिला उद्यमी महासङ्घ अगाडि बढिरहेको छौँ। यो पनि किन हो त भन्दाखेरि जब महिलाहरू उद्यम गरेर आर्थिक पाटोमा बलियो हुन्छ त्यसपछि उनीहरूले आफूलाई बलियो पाउँछन् र समाजमा भएका यस्ता गतिविधिहरूलाई रङलाई रङ, राइटलाई राइट भन्न सक्छन् र उनी पछिका जेनेरेसनले पनि शिक्षित हुँदै गएपछि यो कुरालाई अगाडि मतलब यो रोक्न सक्छन्। के मैले आज एकदमै राम्रो, मैले नेपाली मुभी हेरेको सायद मैले भन्नु पनि कहिले हेरेँ मलाई थाहा पनि छैन, तर आज यो हेर्दाखेरि मैले नेपाली मुभी हेर्नुपर्ने रहेछ, यही समाजमा बस्छु र यही समाजको स्टोरी कुनै किताबमा आउँछ, कुनै मुभीमा आउँछ होइन, यो चाहिँ हामीले हेरेर यस्ता कुराहरूलाई चाहिँ नराम्रा कुराहरूलाई चाहिँ हामीले गर्नै पर्छ र राम्रो कुरालाई अगाडि। म धेरै महिला उद्योग महासङ्घको तर्फबाट केकीले एउटा नयाँ ऊ ल्यायो होइन, यो चाहिँ हामीले यो हाम्रो कुसंस्कृति कुप्रथाहरूलाई चाहिँ हामीले हटाएर एउटा हेल्दी समाज बनाउनुपर्छ, एउटा स्वस्थ समाज बनाउनुपर्छ, हामी छोरा छोरी हामी मेल फिमेल श्रीमान श्रीमती सबैजना चाहिँ एउटा हातेमालो गरेर एउटा समाजलाई राम्रो सन्देश दिएर अगाडि लानुपर्छ। यो मुभीले चाहिँ बोक्सीको घर यसले चाहिँ एकदमै ठुलो शिक्षा दिएको छ, यो मुभी चाहिँ हामी सबैले हेरेर हाम्रो समाजको जुन यथार्थ छ जुन हामीले आँखा चिम्म गरेका छौँ अब भन्दाखेरि मुभीमा यति प्यानिक ससुराले बुहारीलाई र त्यो बिचरा बुहारी कति कुरा मात्रै सहने, उसले केही गल्ती गरेकै छैन समाजमा, हेर्नु त कस्तो छ केकी, मैले त एकदमै यो लेखक हजुर यहाँले साँच्चीकै जुन एउटा स्टोरी ल्याउनु भयो जुन स्टोरीलाई रियालिटीमा हाम्रो अब फिल्ममा आयो होइन, यो कुरा चाहिँ एकदम मन छोएको छ है। दिस इज जस्ट म त खास धेरै हेर्दै हेर्दिनँ, म आइ एम सो क्रिटिकल अफ नेपाली मुभिज के, बिकज एकदम म एकदम क्रिटिकल नै छु होइन, तर दिस इज लाइक दिस इज एब्सोल्युटली अर्को लेभल के,
this is just, you guys have done wonders. You deserve an award. Whatever award there is, you deserve an award. So it's just mind-blowing. Thank you. So thank you. You're writing your story, you know, goosebumps. The first scene, they're getting goosebumps. We were literally, half-time, we were crying our eyes out. Hats off to both of you. Even wahako character pani hai na, like first ma se okay this guy is to bhanne pachi I was quite empathetic when that character died ke. So that's what the you have done a great job as an actor bhanu paryo ke, as a director, as an actor. So hats off to you. I hope you get all the awards that there is. Yeah, is to movie that I have not seen in Nepali. एकदमै राम्रो लाग्यो त्यो मलाई मुभी चाहिँ होइन लाइक फर्स्टदेखि नै आई वाज क्राइङ त्यो सिन आयो होइन अनि लाइक लास्टको इनिङ चाहिँ आई वाज एक्सपेक्टिङ अलि ह्याप्पी होला कि भनेर जर्नलिस्ट हुनुहुन्थ्यो नि त अनि उहाँले अब केही गरेर सहयोग गरेर ह्याप्पी इनिङ हुन्छ होला भनेर त आई डिन्ट एक्सपेक्ट कि होइन उहाँलाई पनि त्यस्तै हुन्छ भनेर कि अनि इट वाज भेरी अनएक्सपेक्टेड इन्डिङ कि सो एक्सपेक्ट गरेको भन्दा डिफ्रेन्ट इट्स क्वाइट इन्ट्रेस्टिङ अनि एकदमै राम्रो हजुरको एक्टिङ नै एकदम मन पऱ्यो मलाई अनि हजुरको पनि लाइक एकदमै राम्रो थियो. Thank you, you've been wonderful.